कथाको प्रारम्भमा गरिने प्रार्थना। कथा भन्ने र सुन्ने सबैले चन्दन अक्षता फूल लिएर हात जोड्नु र पण्डितले तल लेखिएको स्तुति पढ्नु। यम ब्रह्मा वरुणेन्द्र रुद्र अमृतस्थान मन्त्री दिव्य स्तव्य वेदै साङ्गपचक्रं कोनिषेधिर गायन्त्यं सामगा ध्यानावस्थे तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्सन्तं विदुषरासुरगणादेवाय तस्मै नमः। श्रीमच्चन्द्र चर्चितो जलवपु शुक्लम्बरा मल्लिका माला अलङ्कृत कुण्डला प्रबलिसं मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पुङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मितेजसे यस्य प्रसादो दक्ष्यामि नारायणी कथानिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु, श्रोताले चित्त भएर कथा सुन्नु। अथ 19 माघ मास महिमा उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। यति पातालका कुरा सुनाए, अब मृत्युमण्डलको कुरा भन्दछु। पूर्वकालमा मृत्युमण्डलमा हिमालयको दक्षिण भागमा ब्रह्मपुर नामको एउटा नगर थियो। त्यहाँ कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेद पुराण आदि शास्त्र अध्ययन गरेर आफ्नो आफ्नो धर्मकर्म पालन गरेर बसेका थिए। त्यहाँ एउटा शिव भट्ट नामको अत्यन्त दीन दरिद्र ब्राह्मण पनि थिए। गरिब भए पनि तिनी लोभ मोह त्यागेर आफ्नो सत्कर्मको पालन गर्दथे। तिनकी सती नामकी ब्राह्मणी थिइन्। ती विप्र दाम्पत्ति अन्याय प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाएर एक दिन शिव भट्टले आफ्नो पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै हुनाले बारम्बार कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौँ भन्ने सल्लाह गरी दुवै पति पत्नी 8 दिनको मङ्गलबार बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भई दर्शन दिए र, हे शिव भट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म प्रसन्न भएँ। जे इच्छा छ सो वरदान माग भनेर शिव भट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरी अञ्जली जोडेर, हे गणनाथ, अरू के वर मागौँ? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्र भएर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हौँ। सम्पत्ति दिई कष्ट निवारण गरिदिनुहोस् भनी बिन्ती चढाए। अनि सिद्धि विनायकले आज्ञा भयो, हे शिव भट्ट, आजको 8 दिनमा मङ्गलबार बिहानी आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखेन्जी जो देखेउला त्यो घर लगी तसलामा राखी माथिबाट तसलाले छोपिदिनु। 4 दिनपछि छोपेको तसला झिकी हेर्नु, सुन होइरहला। अनि त्यसको प्रभावले प्रशस्त सम्पत्ति पाई सुख हुनेछौ। तिमीलाई सम्पत्ति दिने हुने वरदान दिए। अब आफ्नो घर जाऊ। यति गणेशजीको वचन सुनि शिव भट्ट ब्राह्मण र सती ब्राह्मणी सिद्धि विनायकलाई दण्डवत प्रणाम गरे। अनि विनायक अन्तर्ध्यान भएपछि उनीहरू घर फर्केर आए। 8 दिन बितेर मङ्गलबार बिहानै पूजा सामग्री लिएर ती विप्र दाम्पत्ति सिद्धि विनायकको मन्दिर गएर उनको अगाडि एउटा लड्डु देखे। अनि दुवै पति पत्नीले नित्य जस्तै विनायकको पूजा गरेर त्यो लड्डु घर लगी तसलामा राखी माथिबाट तसलाले छोपिदिए। 4 दिनपछि छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि प्रसन्न भएर सुरक्षित गरी राखे। उसै दिनदेखि शिव भट्ट ब्राह्मण उसै सुनको प्रभावले असङ्ख्य सम्पत्ति पाई खुसी भए। 10 घर लड्डुली भिक्षा मागेर खाने शिव भट्टको सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसित भने, हे सती, पूर्व जन्ममा दान धर्म गर्न नसकेकाले यस जन्ममा कष्ट भोग्यौँ। अब सिद्धि विनायकको कृपाले सम्पत्ति भयो। अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्र भई कष्ट पाउनेछौँ। अतः दान धर्म गरौँ भनी दुवै पति पत्नी नित्य यही नारायणी गङ्गा स्नान गरी उही हरिहरको पूजा गरेर सुवर्ण आदि अनेक द्रव्य दान गरी घर आउँथे। यसै दान तानमा उनले विष्णुको मन्दिर बनाए, शिव मन्दिर तयार गराए, सिद्धि विनायकको मन्दिरलाई जगमग तुल्याए, धेरै नै बडा बडा पोखरी खन्वाए, वापीहरू र इनारहरू खनाए, बरका, पिपलका, पाकडका, समीका, आँपका, कटहरका, बढहरका, कटुसका, ओखरका, डुम्रीका, खस्त्रेतका, चिउरीका, लप्सीका वृक्षहरू रोपाए। नेबुवा, कागती, लिच्चीका, पेडारका बगैँचा लगाए। ठाउँ ठाउँमा नाना भाँतीका फुलबारी सजाए। गरिब गुरुवाहरूलाई दान दिने, दिनभरि धेरै धेरै अन्न बाँडे। जताततै राम्रा पाटी पाउवा सत्तल चौतारी बनाए। बाटामा अनेक ठाउँमा पौशालाहरू रखवाए। ती पौशालाहरूका नजिकै छायादार पाकडका, चाँपका रुखहरू रोपाए। ती वृक्षको फेदमा बिसाउने चौतारा चिन्वाए। धौधौ घाट वरिपरि साधु सन्त फक्कड तीर्थयात्रीहरूलाई बास बस्न धर्मशाला बनाए। अनेक कुटीहरू बनाए।
यात्रीहरूका लागि सदाव्रत खोलिदिए, पाठशाला खोलिदिए, विद्यार्थीहरूलाई पढाउनका लागि गुरु तथा बस्नका लागि छात्रावास पनि, खानाका लागि भोजनालयको व्यवस्था गरे र त्यस्तै अरू पनि अनेक दान धर्म कार्य गरे। त्यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन्झन बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नो पत्नीसित भने, हे स्त्री, सम्पत्ति मात्र भएर के गर्ने? हामी वृद्ध भयौँ, हामीलाई सन्तान छैन, पछि यो सम्पत्तिको रक्षा कसको गरिँदैला? अत सन्तानको निम्ति फेरि सिद्धिविनायकको सेवा गरौँ। यस्तो सल्लाह गरेर अघि जस्तै 8 दिन मङ्गलबार बिहान नै सिद्धिविनायकको सेवा गर्न लागे। तिनका निष्कपट सेवाले विनायक प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेर म प्रसन्न भए वरदान मागो भन्नुभयो। त्यसको कृपा सुनि शिवभट्ट र सतीले अञ्जली जोरी बिन्ती गरे, हे गणनाथ, हजुरको कृपाले सम्पत्ति पायौँ, तर सन्तान छैन। त्यो सम्पत्तिको रक्षा पछि कसले गरिदेला? अत सन्तान पनि दिनुहोस्। तिनको यस्तो प्रार्थना सुनि सिद्धिविनायकले आज्ञा भयो, हे शिवभट्ट, सन्तान पाउनका लागि तिमीले 3 वर्षसम्म लगालग माघ स्नान गर्नुपर्छ, अनि मात्र तिमीलाई म सन्तान दिन सक्छु। मकर राशिमा सूर्य सरेको दिनदेखि त्यस राशिमा सूर्य रहेसम्म 30 दिनलाई माघ महिना भन्दछन् र ती 30 दिनमा गरिने नियमपूर्वक नित्य स्नानलाई नै माघ स्नान या मकर स्नान भन्दछन्। जस्तै प्रत्येक दिन सूर्य उदाउँदा रातभरि चिसिएको वातावरण पूर्वतिरबाट आइरहेको सूर्यका ताता किरण मिसिएर उत्पन्न भएको ओसिलो तुवालो छेकिएर सूर्य रात देखाउन्जेलको चिसो तातो मिसिएको वातावरणीय समय अति पुण्यदायी र स्वास्थ्यवर्धक हुन्छ। त्यस्तै सूर्य दक्षिणायन भएको बेला अन्तिम चिसो वातावरणबाट सूर्य उत्तरायणतिर सर्दाको तातो वातावरण प्रारम्भ हुँदा चिसो बढ्दो तातो मिसिँदै गएको घाम महिना पनि अति पुण्यदायी हुन्छ। अरू प्रत्येक राशिमा सूर्य सर्दा प्रकृति भिन्न भिन्न वस्तुहरूमा सूर्यका भिन्न भिन्न प्रभाव परे झैँ मकर राशिमा सूर्य सर्दा सूर्यको पुण्यदायी प्रभाव पानीमा परेको हुन्छ। यसैले माघ महिनाको माघ स्नान, माघ दान अति पुण्यदायी हुन्छ। यस पुण्यले चिताएको चिज पाइन्छ। जस्तो ग्रहहरूमा सूर्य सर्वश्रेष्ठ छ अनि नक्षत्रहरूमा चन्द्रमा सर्वश्रेष्ठ छ, त्यस्तै महिनाहरूमा माघ अति श्रेष्ठ छ। तसर्थ हे शिवभट्ट ब्राह्मण, यस मनुष्यलोकमा जो जन कामिनीहरूको कटाक्षवाणले एकदम विद्ध भएर छैनन्, अर्थात् जो जन स्त्री लम्पट छैन, त्यस्ता ती जन मात्र मकरमा सूर्य रहँदा तलाउमा वा नदीहरूमा वा पुण्यतीर्थहरूमा श्रद्धा विश्वासपूर्वक स्नान गर्न चाहन्छन्। जो जन बिना आगो, बिना यज्ञ, बिना पाटीपौवा निर्माण गरी सद्गति पाउन चाहन्छन्, त्यस्ताले माघमा बसी बाहिरको भरसक बहदो जलमा बिहानै नुहाउने गरून्। हे शिवभट्ट, जो जन गाई, भूमि, सुन, मणिक्य आदि दान नगरिकन नै सुन, गाई आदि दान गरेको फल प्राप्त गर्न चाहन्छन्, तिनीहरूले पक्कै पनि माघ स्नान गर्नुपर्छ। 21 दिने व्रत, किच व्रत र पराग व्रतले आफ्नो शरीरलाई नसुकाइकन जो स्वर्ग जान चाहन्छन्, तिनीहरूले माघभरि अवश्य नदी वा सरोवर या अनि ठुलो पोखरीमा नुहाउनु। वैशाखमा हरिको पूजा, कार्तिकमा तपरूपी पूजा र माघ चाहिँ तपस्या, होम तथा दान तिनीको गरिन्छ। बराबर अर्थात् हर साल यस्तो गर्ने व्यक्ति अवश्य नै अर्को जन्ममा लक्ष्मीपति राजा हुन्छ। उसलाई कैवल्य धाम प्राप्त गर्ने अर्थात् मुक्ति हुने बुद्धि सुइदछ र फेरि मृत्युलोकमा ओर्लन हुँदैन। दिव्य दृष्टि हुनेहरूले तन मन वचनले भगवानको सेवा गर्नु भनी बताएका छन्। हे शिवभट्ट, यो भन्दा कता बेसी पुण्यदायी माघ गरिएको तप, दान, स्नान हुन्छ। इच्छा सिद्धिका लागि वा सन्तान प्राप्तिको लागि वा हरिको दर्शनको लागि वा अरू नै कामना यानि चाहनाको लागि काय शुद्धि गरेर व्रती भएर नुहाउनेले ती 4 प्रकारका फल पाउँछन्। अदितिले माघभरि खाँदै नखाई 12 वर्षसम्म माघ स्नान गरिन्। त्यसै उनले तिनै लोक झल्काउने सूर्य जस्ता तेजिला 12 वटा पुत्र पाइन्। माघ स्नानको प्रभावले नै रोहिणी, सुभगा अर्थात् सौभाग्यवती भनी अरुन्धती, दानशीला तथा सचिसताले महलमा रूप राशिले
झकझकाउ भएर रहेकी छन्। जसले मकरमा सूर्य रहँदा नदी वा तलाउमा स्नान गर्ने गरेको छ, तिनीहरू यो संसारमा सफा स्वच्छताको शोभाले भरिएको सुन्दरी सुन्दरी नर्तकीहरू, आङमा नाचिएको दियाका तातीले झल्कक झल्कार सुन्दरी स्त्रीहरूले खचिखचाउ भएको कति बाजाको स्वरध्वनि भइरहेको, मङ्गल कार्यहरूको विधि विधानले शोभिएको, वेदका ध्वनिले पवित्र पारिएको, विद्वान ब्राह्मणहरू भराजिएको, देवताहरूले पूजाले आनन्ददायक तथा सधैँ पाहुनाको लागिरहने घरमा प्रसन्नतापूर्वक बस्न पाउँछन्। प्यारो वस्तुका लागि र नियमको पालना गरेर जसले माघ महिनामा प्रशस्त दान दिएको छ, जसले मुरारी भगवानको पूजा गरेको छ, त्यो जन अति उत्तम अति श्रेष्ठ हो। माघ महिना सत्कर्मीलाई सधैँ धर्म दिन्छ र उसको पाप पखाल्छ। सदा इच्छापूर्ति चाहने उसले चाहेको फल दिन्छ, त्यो नचाहनेलाई ज्ञान दिन्छ। जुन लोक ज्ञानीहरूलाई, जुन लोक वनमा बसेर तपस्या गर्नेहरूलाई, जुन लोक विष्णुका भक्तहरूलाई मिल्छ, ती लोक माघमा नित्य स्नान गर्ने जनहरूलाई सदाका लागि मिल्छ। हे शिव भट्ट, अरू पुण्यहरूले त पुण्य भोग गरिसकेपछि स्वर्गबाट फर्कनु पर्छ, तर माघ स्नान गर्ने मनुष्यहरूले त कहिले पनि स्वर्गबाट फर्किनु पर्दैन। जो जन माघ स्नान गरेर दयालु गाई वैदिक ब्राह्मणलाई दान दिन्छ, त्यस गाईको सर्वाङ्ग जति रौँ छन् त्यति 1000 वर्षसम्म त्यो जन स्वर्गमै रहन्छ। जो माघ स्नान गर्ने मनुष्य गुड शक्कर मुछेका तिल दान गर्छ, त्यसका सबै पाप पखालिएर निश्चय नै त्यो जन निर्मल भएर शोभिन्छ, किनकि सबै धान्यहरूमध्ये तिल जो छ त्यो पाप नाश गर्नेवाला हो। त्यसकारण हे शिव भट्ट, माघ प्रत्यन्तपूर्वक सकेसम्म तिल दान गर्नुपर्छ। नियमपूर्वक माघ स्नान गर्नेले ब्राह्मण भोजन पनि गराउनुपर्छ, अनि ब्राह्मण भोजनद्वारा आफ्ना पितृहरूलाई तृप्त पारेर शुद्ध आत्मा भएको जो जन विष्णु परमानन्द प्राप्त हुन्छ। त्यसकारण प्रयत्नपूर्वक पनि माघ महिनामा दानले बिताउनुपर्छ। कसैले पनि माघ महिनालाई बिना दानले बिताउनु हुँदैन। आफ्नो सावकाश अनुसार विचारेर पक्कै पनि माघमा सधैँ दान गर्नुपर्छ। जो जन माघ स्नान गरेर ब्राह्मणलाई जुत्ता कमण्डलु दान दिन्छ, त्यो जन अवश्य स्वर्ग गएर रहन्छ। माघ स्नान रूपी उत्तम तपस्या गर्ने जन कदापि दान बिना माघ बिताउँदै नबिताओस्, किनकि त्यो दानले स्वर्ग प्राप्त हुन्छ। दानले नै स्वर्ग मिल्छ, दानले नै सुख मिल्छ, दानले नै पाप नाश हुन्छ। र यो आश्चर्यको कुरा छ कि महापातक पाप पनि माघमा गरेको दानले नाश हुन्छ। जस्तो सूर्यको बिना आकाश, जस्तै सन्तान बिना कुल, आचार बिना घरको शोभा हुन्न, त्यस्तै बिना दानको तपस्या शोभिँदैन। दानभन्दा अर्को पाप नाश गर्ने पवित्र वस्तु कुनै छैन। हे शिव भट्ट, तिमीलाई मैले माघ महिनाको महिमा बताएँ, अब माघ स्नानको गरिमा बताउँछु। माघ स्नान समस्त यज्ञभन्दा श्रेष्ठ वा उत्कृष्ट छ। सबै प्रकारका दान फल दिनेवाला छन् र माघ स्नान सबै प्रकारका व्रत र तपस्याको समान पुण्यदायक छ। माघ स्नानको प्रभावले अति शुद्ध मन भएका मानिसहरू पितृकुल मातृकुल दुवैका पितृहरूलाई स्वर्गमा थन्काएर अनि उज्जवल चेहरा भएका आफूहरू चाहिँ अत्यन्त राम्रा जता चितायो उतै चल्ने श्रेष्ठ विमानहरूमा चढेर स्वर्ग जान्छन्। जो मनुष्यहरू सधैँ पाप गर्छन्, सधैँ दुराचार गर्दछन् र कुकर्ममा चल्दछन्, त्यस्ता जन पनि जो माघ स्नान गरेर हरिको पूजा गर्दछन् भने ती पनि त्यहाँबाट पापहरूबाट छुट्छन्। जो कहिले साँचो बोल्दैनन्, जो सधैँ आमा बुवालाई सताउँछन्, जसको स्थिति कुनै पनि आश्रममा छैन, जसले आफ्नो कुल धर्म त्यागेको छ, अनि जो पाखण्डी छन्, त्यस्ता जन पनि सज्जनको गति पाउँछन्। र माघमा गरेको स्नानका पुण्यहरूले भावसागर तर्दछन्। पृथ्वी तलका पुण्य तीर्थहरूमा माघ स्नान गर्न पाउनु मनुष्यहरूलाई अति दुर्लभ छ, किनकि त्यस माघ स्नानको प्रभावले मनुष्यहरूले ब्रह्मज्ञानीले पाउने पद पाउँछन्। यसबारेमा विचार गर्नुपर्ने कुनै काम छैन। हे शिव भट्ट, माघ महिनामा कल्पवास बस्नु, दान गर्नु, हरिको मन्दिरमा जानु, हरिको पूजा गर्नु, यी सब काममा पुण्य क्षय अर्थात् ननासिने हुन्छ। त्यसकारण यथाशक्ति यानि सावकाश अनुसार मनुष्यले प्रयत्नपूर्वक माघ स्नान गरेर लुगा भरभराउँदो मकल सुवर्ण आदि दान गर्नुपर्छ। माघमा जो अन्न दान गर्छ उसले देवलोकमा अमृत पान गर्न मिल्छ। जो सुन दान गर्छ उसले इन्द्रको समान समीपमा बस्न पाउँछ।
दियो अग्नि अर्थात् सल्काएको मकल सुन्दर वस्त्र दान गर्ने मनुष्य सधैँ तेजस्वी भएर सूर्यलोकमा बस्न पाउँछ। यज्ञहरूले उत्तम उत्तम दानहरूले उज्जवल तपस्याहरूले ब्रह्मचर्यको धारणाले शुभ योगमा गरिएको पूजाले पापीहरू यस लोकमा त्यति शुद्ध हुँदैनन् जति पुण्य तीर्थहरूमा माघ महिनामा गरिएको स्नानले शुद्ध हुन्छन्। जो मनुष्य माघ महिनामा आधा सूर्य उदाएको बेलामा पुण्य तीर्थहरूमा स्नान गर्दछन् तिनीहरू पाप गर्ने नै भए पनि तिनले नरकमा दुःख समूहको सन्ताप अनि सही नसक्नुको यातना भोग्नु जानु पर्दैन। जो जन माघ महिनामा नुहाएर विष्णुको पूजा गर्दछन् ती जन स्वर्ग भोग सकिएर फेरि पृथ्वी तलमा फर्केपछि कल्याण मूर्ति राम्रा भाग्यमानी प्रिय बोल्ने धर्मात्मा धनाढ्य शतायु राजा हुन्छन्। दन्केको आगोमा हालेको काठ समूह जसरी तुरुन्तै भस्मवेश हुन्छ त्यसै गरी माघ स्नानले सानो वा ठुलो पापहरू राशि बिलाउँदछ। मनुष्यहरूले शरीरले वाणीले मनले पनि जानेर वा नजानेर जो पाप गरेको छ त्यो पाप समूह पुण्यतीर्थमा गरेको माघ स्नानले हृदयमा झल्केको विष्णुले आज्ञा नसेझै सबै डढ्दछन् अर्थात् नासिन्छन्। यति कुनै मनुष्य आफूले गरेको पाप समूह भोगिरहेको छ र संयोगवश पनि कुनै बेला कुनै पुण्यतीर्थमा एकाएक पुगेर त्यस मनुष्यले माघ स्नान अचानकै गरियो भने पनि तुरुन्तै त्यसको पाप समूह नाश भइहाल्छ। यसबारे तिमी आफ्नो मनमा कति पनि संशय नल्याऊ। हे शिव भट्ट, विशेष गरी यो कर्मभूमिमा भारतवर्षको पुण्यभूमिमा आर्यावर्तको अर्थात् 750 कोश पूर्व पश्चिम लामो हिमालय र त्यस्तै 500 कोश लामो विन्ध्याचलको बिचमा को भूमिमा रही माघ स्नान गर्ने मनुष्यहरूको जन्म बेकारको कहिएको छ। जस्तै सूर्य बिनाको आकाश, चन्द्र बिनाको नक्षत्र मण्डल शोभित हुँदैन, त्यस्तै हे शिव भट्ट बिना माघ स्नानको सत्कर्म शोभित हुँदैन। माघ स्नान मात्रले पनि जस्तो केशव भगवान प्रसन्न हुनुहुन्छ अरू व्रत दान तपस्याले हरि भगवान त्यस्तो प्रसन्न हुनुहुन्न। जस्तै सूर्यको तेज जस्तो तेजहरू कुनै तेज छैन त्यस्तै माघ स्नानको बराबर अरू कुनै यागदि क्रिया छैन। तसर्थ वासुदेवलाई प्रसन्न पार्नका लागि, सारा पापहरूलाई हटाउनका लागि र अन्तमा स्वर्ग प्राप्तका लागि मानिस माघ स्नान गर्ने गरोस्। खुब स्याहार गरिएको हष्टपुष्ट बलियो तर माघ स्नान नगरिएको अशुद्ध र अनित्य निद्य शरीरले के हुन्छ र? हड्डीहरूको ढाँचा नसाहरूले कसिएको, मासुले लेपिएको, छालाले मडिएको, दुर्गन्धले भरिएको, दिशा पिसाब पात्र बुढ्याई, शोक विपत्तिले व्याप्त रोगको घर, आतुर रगत बग्ने, क्षण भङ्गुर, सबै दोषको आश्रय, अर्काको उन्नतिले दुखी हुने, अर्काको द्रोह गर्ने, छुचो, लोभी, चुगुलखोर, क्रूर, कृतज्ञ, घमण्डी, त्यस्तै क्षणिक अर्थात् कयौं दिन मात्रका, कहिल्यै तृष्णा पुरा नहुने, उद्धदृष्ट, तिनै दोष, कफ वात पित्त भइरहेको, अपवित्र वस्तु निकाल्ने प्वालयुक्त, तिनै पाप, दैहिक भौतिकले मोहित, स्वभावले नै अधर्ममा रत, सय कौडा, तृष्णाले आकुल, काम क्रोध लोभ, यी नरकका द्वारले व्याप्त, परिणामका किरा पर्ने, भस्म हुने वा कुकुरको भोजन हुने यस्तो यो लाछी शरीर यदि माघ स्नान गरिएको छैन भने व्यर्थ छ। पानीमा फोका जस्तै, जन्तुमा पुतली वा धमिरा जस्तै ती माघ स्नान नगर्ने मनुष्यहरू केवल मर्नका लागि मात्र जन्मन्छन्। विष्णु भगवानलाई नमान्ने ब्राह्मण धिक्कार हो, जोगीहरूको श्राद्ध धिक्कार हो, ब्राह्मण नभएको ठाउँ धिक्कार हो, आचार नभएको कुल धिक्कार हो, घमण्डले युक्त धर्म धिक्कार हो, क्रोधले युक्त तपस्या धिक्कार हो, बिना दृढताको ज्ञान धिक्कार हो, अल्छीको शास्त्र धिक्कार हो, आफ्ना मान्यजनको सद्रा भक्ति नगरे नारी धिक्कार हो, त्यस्तै नै गुरुको सेवा नगरे ब्रह्मचारी धिक्कार हो, नदन्तिकेको आगोमा गरिएको होम धिक्कार हो, साक्षी बिनाको निर्दोषता धिक्कार हो, उपजीविका अर्थात् शरीरको व्यापारले जीवन चलाउने कन्या धिक्कार हो, आफ्ना लागि मात्र पकाइएको भोजन धिक्कार हो, शूद्रका घरको भिक्षा यानि चन्दाले गरिएको यज्ञ धिक्कार हो, कृपणको धन धिक्कार हो, अभ्यास नगरिएको विद्या धिक्कार हो,
प्रजासँग विरोध गर्ने राजा धिक्कार हो। जिउनका लागि गरिएको तीर्थ धिक्कार हो। केवल जीवन चलाउनका लागि गरिएको व्रत धिक्कार हो। जुठो तथा चुगुलखोरी माडी धिक्कार हो। सन्देहास्पद मन्त्र जप धिक्कार हो। चञ्चल चित्तको वा अन्य मनसको जप धिक्कार हो। अवैधिकलाई दिएको धन धिक्कार हो। ईश्वर नमान्ने नास्तिक जन धिक्कार हो। जो अश्रद्धाले गरिएको परलौकिक अर्थात् परलोक सम्बन्धी काजक्रिया छ त्यो सब धिक्कार हो। हे शिव भट्ट, जस्तै यस मृत्युलोकमा दरिद्र मनुष्यहरूको जन्म धिक्कार छ, त्यस्तै नै अरू मनुष्यहरूको पनि माघ स्नान बिनाको जन्म धिक्कार छ। जो जन मकर सूर्यमा रहँदा सूर्य नुहाउँदैन, भोरैमा स्नान गर्दैन, त्यो जन पापबाट कसरी छुट्ला र कसरी स्वर्ग जाला? बाहुन मरा, सुन चोरुवा, जाँड रक्सी धोकुवा, गुरुको खाटमा सुतुवा वा अनि पाँचौँ त्यस्ताका सङ्गत गरुवा जस्ता पापीले पनि प्रत्येक माघमा दिनहुँ मकर स्नान गर्नाले ऊ पाप रहित हुन्छ। माघ महिनामा सूर्य केही उदाएपछि जो जन पानीमा डुबुल्की मार्छन् ती चाहे ब्रह्म हत्यारा हुन्, चाहे रक्सी घटक्याहा हुन् वा महापतित हुन्, त्यस्तालाई पनि माघ स्नान पवित्र पार्छ। अरू सारा छिटफुट पापहरू र ठुला ठुला महापातक अर्थात् ब्रह्महत्या, चोरी, मद्यपान, गुरु पत्नीगमन र यस्ताका संसर्गहरू पाप पनि यी सबै नै माघ स्नान गर्ने मनुष्यका भस्मभूत हुन्छन्। माघ महिनामा आउने लागेका बेलामा सारा पापहरू थरथर काप्न थाल्छन्। यदि कसैले वहदा पानीमा माघ स्नान गर्यो भने तब उसका सारा पापहरू नासिन्छन्। हामी उसका शरीरबाट बहिरहन्छौँ अनि हामीहरू कहाँ बस्ने? यो माघ महिना त हाम्रो नसकाल हो भनी ठानेर माघ महिनामा स्नान गर्न लागेको मान्छेलाई देखेर दुखी हुन्छन्। माघ स्नानले पाप खारिएको उत्तम मनुष्यहरू आगो झैँ चहकिलो हुन्छन्। माघ स्नानले सारा पाप छुटेका मनुष्यहरू मेघबाट मुक्ति भएको चन्द्र झैँ चम्कन्छन्। गिलो सुकेको सानो ठुलो वा बाढी मन कर्मले गरिएको सबै पापलाई माघ स्नानले नै आगोले समिधालाई झैँ डढाइदिन्छ। जो पाप देखा जाला भनेर प्रमादवश गरिएको छ र जो पाप जानेर वा नजानिकन गरिएको छ ती सब पापहरू मकरमा सूर्य रहेको बेला गरेको माघ स्नानले नै नासिन्छन्। माघ स्नानले निष्पापीहरू स्वर्ग जान्छन्। पापीहरू पाप खरिएर पाप रहित पवित्र हुन्छन्। हे शिव भट्ट, माघ स्नानका प्रभावले यी सब कुरा हुनमा कुनै सन्देह छैन। जसरी विष्णु भक्तिमा सबै अधिकार छ उसै गरी माघ स्नान गर्नमा पनि सबै अधिकार छ। माघ सबैलाई स्वर्ग दिने र सबैको पाप नाश गर्नेवाला हो। यही ठुलो मन्त्र हो र यो नै ठुलो तपस्या हो। यो माघ स्नान नै पाप निखार्ने अति उत्तम ठुलो प्रायश्चित हो। मनुष्यहरूको जन्मान्तरको अभ्यासले मात्र माघ स्नानको श्रद्धा भक्ति हुन्छ। हे शिव भट्ट, जसरी जन्मान्तरको अभ्यासले मात्र आध्यात्म ज्ञान प्राप्त हुन्छ त्यसै गरी संसाररूपी हिलाको लेप पखाल्न निपुण यो श्रेष्ठ माघ स्नान पवित्रहरूलाई पनि अझ पवित्र पार्ने हो। हे शिव भट्ट ब्राह्मण, हिमालयको दक्षिण पहाडी प्रान्तमा रहेको त्यसै दौघाटमा गरिएको माघ स्नानको सारा पाप अर्दछ। 7 जन्मदेखि थुप्रिएको पाप र वर्तमान जन्ममा गरिएको भयङ्कर पाप कान पनि नाश पारिदिन्छ। मनुष्यहरू जुन पापको प्रायश्चित छैन भन्छन् त्यस्तो पाप पनि पुण्यतीर्थहरूमा गरिएको माघ स्नानले नाश हुन्छ। जो जन श्रद्धाले मानसरोवरमा माघभरि बसी त्रिकाल स्नान गर्दछन् त्यो जन त मुक्त नै हुन्छ। अक्षोदमा माघभरि स्नान गर्नेले इन्द्रलोक प्राप्त हुन्छ। बदरिकाश्रममा माघभरि स्नान गर्नेले निष्पाप हुन्छ। नर्मदामा माघभरि नुहाउनेले सकल पाप नाश हुन्छ, दुःख नाश हुन्छ, चिताएको फल पाइन्छ, मरेपछि शिवलोकमा वास पाइन्छ। यमुनामा माघभरि स्नान गर्नाले सारा पाप नासी सूर्यलोक प्राप्त हुन्छ। सरस्वतीमा माघभरि नुहायो भने सारा पाप नासिएर मरेपछि ब्रह्मलोकको वास पाउँछ। विशालामा माघभरि स्नान गर्नाले चिताएको कुरो प्रशस्त पाइन्छ र त्यस स्नानले पाप रूपी दाउराको खलियोलाई ढडेलोले जङ्गलमा झैँ भस्मभूत पार्छ र गर्भवास ओहोर दोहोर फेरोलाई पनि समाप्त पारेर मुक्ति नै दिलाउँछ। जङ्गलमा गरिएको माघ स्नानले विष्णुलोक मिल्छ अथवा धेरै वर्षसम्म स्नान गरिरह्यो भने मुक्ति नै पनि मिल्छ भनिएको छ।
सरयू, कोशी, बागमती, कमला, राप्ती, तिनहुँ, कर्णाली, शारदा वा महाकाली, सिन्धु, सिन्ध, चन्द्रभागा, तापी, गोदावरी, गोमती, गण्डकी, भीमा, पयोष्णी, कृष्णवेणिका, कावेरी, तुङ्गभद्रा, ब्रह्मपुत्र, महानदी, तिस्ता, मेची र अरू पनि जो सोझै समुद्रमा मिसिने नदीहरू छन्। तिनमा पनि प्रत्येक माघ स्नान गर्ने मनुष्यहरू तबसम्म सकल पाप विनाशिएर पछि स्वर्गलोकमै वास पाउँछन्। नैमिषारण्यमा प्रतिवर्ष माघ स्नान गर्नेले विष्णुको समीपमा वास र पुष्करमा माघभरि स्नान गर्नेले ब्रह्माको नजिकमा बस्न पाइन्छ। कुरुक्षेत्रमा माघभरि स्नान गर्नेले इन्द्रका लोकमा वास पाउँछन् र देवदहमा माघभरि स्नान गर्नेले योग सिद्धिको फल पाइन्छ। मकरमा सूर्य रहन्जेल प्रभास तीर्थमा गरिएको माघ स्नानले रुद्रको गण हुन पाइन्छ। देवकी अर्थात् दौकीमा गरिएको माघ स्नानले देवताको जन्म पाइन्छ। त्रिशुलीमा गरिएको माघ स्नानले कैलाशको बास पाइन्छ। गोमतीमा माघभरि गरिएको मकर स्नानले फेरि जन्मनु पर्दैन। हेमकुटमा महाकालमा, ओङ्कारमा, अमरेश्वरमा, नीलकण्ठको जलमा माघभरि माघ स्नान गर्नेले रुद्रको लोकमा ऐश्वर्यशाली भएर बस्न पाउँछ। कुनै पनि 3 नदीहरूको सङ्गममा माघभरि नुहाउने गरे आफ्नो इच्छा पूर्ति हुन्छन्। जीवनमा दुःख आइपर्दैन। तर हे शिव भट्ट, गण्डकी, गगटी, त्रिशुलीको सङ्गममा भएको नारायणीमा बनेको दौघाटमा, त्रिवेणीमा र गङ्गा, यमुना, सरस्वती मिलेको सङ्गम स्थान प्रयागको त्रिवेणीमा त भाग्यमानीहरूले मात्र माघभरि मकर स्नान गर्न पाउँछन्, किनकि त्यहाँको त्रिनदी मिश्रित स्थलको जल मुक्तिदाता र स्वर्गदाता र अनि कल्याणदाता पनि छ। हे शिव भट्ट ब्राह्मण, स्वर्गमा रहने देवताहरू पनि दौघाटमा त्रिवेणी र प्रयागको त्रिवेणीमा महिनामा बखानिरहन्छन्, जहाँ मकरभरि स्नान गर्ने मनुष्यहरूले अन्तमा विष्णुलोक वा देवलोकको वास पाउँछन्। जो मनुष्यहरू यी दुवै त्रिवेणीमध्ये एकमा रहेर माघभरि नै सङ्गम स्नान गर्दछन् भने ती जन धेरै धेरै पापी भए पनि तिनले नरक देख्नु पर्दैन। तिनीहरू सरासर वैकुण्ठ वा स्वर्ग जान्छन्। किनकि हे शिव भट्ट, उहिले ब्रह्माजीले ताराजुमा एकापट्टि पल्डामा समस्त तीर्थहरूको व्रत, दान, तपस्या, यज्ञहरू, पुण्य फलहरूलाई र अर्कापट्टि पल्डामा दौघाटमा गरिएको माघ स्नानको पुण्य फललाई राखेर तौलमा त माघ स्नानको पुण्य फल नै भारी भयो। फेरि त्यसै गरी एकापट्टि देवघाटमाको त्रिवेणीमाको पुण्य फल र अर्कोपट्टि प्रयागको त्रिवेणीको पुण्य फललाई राखेर तौल्दा पनि दौघाटको माघ स्नानको पुण्य फल कयौँ भारी नै भयो। यस्तो पुण्यदायी ती त्रिवेणीमा जो माघे सङ्क्रान्तिको अघिल्लो दिन नै उहाँ पुगेर उही महिनाभरि कल्पवास बसी लगातार 20 वर्षसम्म माघ स्नान गर्छन्, तिनले सधैँका लागि कैलाशको बास पाउँछन्। त्यस्तै गरी 40 वर्ष लगातार माघ स्नान गर्नाले निरन्तर स्वर्गको बास र सधैँ 12 महिना त्यही रहेर विष्णु भगवानको मन्त्र निश्चल मनले जप्दै 60 वर्षसम्म लगालग जो जन स्नान गर्छन् तिनले त कैवल्य धामको आनन्दमय लोकमा सदाका लागि बास पाउँछन्। अनि हे शिव भट्ट, कहिले सृष्टि भयो र कसरी भयो, अनि कहिले अन्त्य हुन्छ र कसरी हुन्छ भन्ने आदि र अन्त्यको निर्णय नभएकोले अनादि अनन्त कहिले 24,000 कोषको गोलालाई भएको धकधकाउँदो रूप रापिले आगोको गोला सूर्य र त्यसभन्दा 4.5 करोड कोष तल रहेको चिसो न चिसो पानीको 12,000 कोष गोलाइको अविनाशी दह समुद्र, यी दुवैलाई निराधार निरालम्ब आकाशमा आफ्ना आफ्नै धुरी र वृत्तिमा नियमित रूपले नियममा राखी अड्याइरहेको त्यो कुन शक्ति हो भन्ने सोची त्यो शक्तिलाई ठम्याउन, त्यसलाई जान्नु नै ज्ञान हो र त्यो सत्यलाई जान्न वेद विहित सत्मार्ग चल्नु नै सनातन प्रमुख धर्म हो। हाम्रा चालु आँखाले प्रकाशलाई र प्रकाश परेको तर नछेकिएका वस्तुलाई भएसम्म देखे झैँ यिनै सूर्य र समुद्रको बीचको आकाशमा रहेको तर यी आँखाले नदेख्ने किन्तु मनुष्य मात्रको नाकको फेदमा भएको भृकुटीको भित्र शक्ति रूपले रहेको त्यो दिव्य दृष्टि जुन विराट स्वरूप दर्शनका लागि एकछिन मात्र श्रीकृष्णले आफ्नो योग बलले अर्जुनको दिव्य दृष्टि
मा उधारिए झैँ आफ्नै तपस्याले उघारिएको दिव्य दृष्टिले मात्रै देखिने स्वर्ग नर्क आदि लोक देख्नलाई चाहिने, कहिलेकाहीँ यिनै आँखामा झिलिक्क गर्ने दिव्य दृष्टि उघार्न गरिने सर्वप्रयास नै तपस्या हो र त्यस तपस्यामा चाहिने साधन सूर्य तेजमा अविचल मन अड्याइराख्ने ध्यान नै योग हो। यी सबै सत्प्रयास सिद्धिका लागि अवश्य पर्ने पहिलो प्रयास शरीर शुद्ध हो र शरीर शुद्धिका लागि चाहिने प्रारम्भिक प्रयास नै नियमपूर्वक मकर स्नान नै हो, अर्थात् ज्ञानरूपी चोटमा चढ्न चाहिने लिस्नुको पहिलो खुड्किला मकर स्नान हो। तसर्थ हर साल गरिएको विष्णु भक्तिपूर्वक माघ स्नानले जसरी ती माघ स्नान गर्नेहरूलाई मरेपछि शिवलोक, इन्द्रलोक, सूर्यलोक पाउँछन् र त्यही चिरस्थायी वासस्थान दिलाउँछ, त्यसरी नै यसै लोकमा पनि सन्तान चाहनेहरूलाई सन्तान अनि सुख शान्ति पनि दिलाउँछ। जसरी उहिले 5 चोटि गन्धर्व कन्याहरू अप्सराहरू सरापले प्राप्त भएको कठिन पापले फल पिशाच भएर भोगिरहेका थिए, पछि लोमस ऋषिको उपदेश रूपी वाणीले नै माघ महिनामा गरिएको त्रिवेणी स्नानको प्रभावले ती गन्धर्व कन्याहरू सरापबाट आश्चर्यसित छुटेर अनि उसै बटुक प्रसिद्ध बेटसँग बिहे भयो। बिहे भएको 7 वर्षसम्म पनि सन्तान नभएर पिरिएका तिनीहरूलाई पछि फेरि लोमसले नै 3 वर्षसम्म 3 छाडे दह अक्षोदमा लगालग नियमपूर्वक मकर स्नान गराए अब तिनीहरूको 3 वर्ष बिराएर घ्यारघ्यारलिया ती छोराछोरी पाएका थिए। यो आश्चर्य लाग्दो कथा पनि सन्तान चाहिने तिमीलाई अर्को मङ्गलबार म सुनाइदिनेछु। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानि परमेश्वर व्रत कथायां माघ महिमा वर्णनम नाम 19विंशोऽध्याय। आरती पुष्पाञ्जली। कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुनिसकेपछि चन्दन अक्षता फूल लिएर उभिए हात जोड्नु अनि भक्तपणले तल लेखेको श्लोकहरू पढ्नु। उपनयतु मङ्गलम व सकल मङ्गलालय श्रीमादिनकर किरण निबोधित नवनलिन दलने वीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी क्षतशालिनी देशोऽयं शुभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा चित्तोद्धार कथा प्रसंग या कुन्दिन्तुत्सारहार धवला या शुभ्रप्रस्थावृता या बीडा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपा कायेन वाचा मनसिन्यर्वा बुद्ध्यत्मना वा प्रकृति सावत् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेत्। श्री स्वस्तानि देवी अर्पणमस्तु। यति भनिसकेर कथा सुन्ने जति समस्त श्रोताहरूले पुस्तकको बासामाथि पुष्पाञ्जली चढाई पुस्तकलाई ढोक गर्नु र आफ्नो आफ्नो मनको इच्छित वरदान माग्नु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। राधे राधे।